नमस्कार साथीहरू, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्सको 2074 सालको क्वेशन नम्बर 18 गर्दै राखेको छु। 2074 सालको क्वेशन नम्बर 18 गर्दै छु र क्वेशन यस प्रकार छ। टु कम्पनीज ओनिडा एन्ड बाल्ट्रा अफ होम एप्लायन्सेस प्रॉफिट डिस्ट्रिब्युसन आर गिवन एज फलोज। प्रॉफिट बिलियन रुपीस भनेर दिएको छ। यो 0 देखि 4 देखि 6 देखि 8 देखि 10 देखि 12 देखिसम्म दिएको छ। र दुईटा कम्पनीहरू दिएको छ, ओनिडा र बाल्ट्रा। सो यो हाम्रो यो भनेको यो एक्स हो हैन, भने अनि यो चाहिँ दुईटैको हाम्रो फ्रिक्वेन्सी हो। यो F1 र F2 जस्तो भन्न पर्छ हामीले हैन। दुईटा कम्पनी दिएको छ। दुईटा कम्पनी दिएको छ भने अब हामीलाई सोधेको छ एन इन्भेस्टर वान्ट्स टु इन्भेस्ट अकर्डिङ टु द प्रॉफिट अफ द कम्पनी इन विच कम्पनी इट विल बेटर टु इन्भेस्ट भनेर भनेको छ। एउटा लगानीकर्ता तपाईको कम्पनीमा लगानी गर्न चाहन्छ, तर त्यो कम्पनीमा लगानी गर्न चाहन्छ त्यसको प्रॉफिट, त्यो कम्पनीको प्रॉफिट हेरेर भनेको जुन कम्पनीमा बढी प्रॉफिट भयो त्यो उसले त्यही कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने सोच बनाएको छ त्यो इन्भेस्टरले। सो यसमा हामीले के बुझ्नु पर्छ भने यो निकाल्ने के भन्दाखेरि हामीले दुईटै कम्पनीको सीबी निकाल्न पर्ने हुन्छ। अनि जुन कम्पनीको सीबी थोरै हुन्छ त्यही कम्पनीमा बेटर टु इन्भेस्ट गर्दा राम्रो हुन्छ है। सो हामीले के गर्ने हो भने दुईटैको हामीले सबभन्दा पहिला ओनिडा कम्पनीको मेन निकाल्ने, ओनिडा कम्पनीको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, ओनिडा कम्पनीको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने। त्यस्तै गरी बाल्ट्रा कम्पनीको हामीले मेन निकाल्ने, त्यस्तै गरी बाल्ट्रा कम्पनीको हामीले स्ट्यान्डर्ड डेभिएसन, बाल्ट्रा कम्पनीको हामीले कोएफिसिएन्ट अफ भेरिएसन, अनि दुईटैको कोएफिसिएन्ट अफ भेरिएसन हामीले कम्प्यारिजन गर्ने। कम्प्यारिजन गर्दाखेरि जसको थोरै आउँछ सीबी त्यही कम्पनीमा हामीले इन्भेस्ट गर्दा राम्रो हुन्छ। सो अब हामीले स्टार्ट गरौँ। हाम्रो मैले तपाईहरुलाई भनिसकेँ, यो अब मानौ यसलाई एक्स मान्ने हो भने यो एम हुन्छ। अब हामीले प्रॉफिट मिलियन रुपीस दिएका छौं हैन। सो यसको मिड भ्यालु 0 देखि 2 को मिड भ्यालु हाम्रो कति हुन्छ 1 हुन्छ हैन। 0 2 को बीचमा त 1 हुन्छ। अनि त्यो डिफरेन्स छ 2 2 को छ भने सबैमा 2 2 को डिफरेन्स छ भने 2 2 जोड्दै जाने भनेपछि 1 मा 2 जोड्दा 3, 3 मा 2 जोड्दा 5, 5 मा 2 जोड्दा 7, 7 मा 2 जोड्दा 9, 9 मा 2 जोड्दा 11। सो ओनिडा कम्पनीको लागि मैले भनिसकेको थिएँ यो ओनिडा कम्पनीको फ्रिक्वेन्सी हो। त्यो भएर अनि त्यस्तै भएर ओनिडा र यो बाल्ट्रा कम्पनी छुट्टै छुट्टै लेख्नु होला। F1 यहाँ छुट्टै लेख्नु होला। यहाँ भनेको समेसन F1 भनेको टोटल गर्दा 50। F1 x भनेको यो र यो मल्टिप्लाई गर्नुस्, F1 * x गर्नुस्, F1 * x गर्नुस्। सो 2 1 जा 2, 7 3 जा 21, 11 5 जा 55, 27 जा 140, 7 9 जा 63, 11 3 जा 33 र सबै जोड्नुस् हैन। सबै यो F1 x भएको र यसलाई जोड्नुस्। समेसन F1 x भनेको 314 भयो। F1 x² अब F1 x² कसरी गरेको छ भने F1 x * x है। F1 x * x, F1 x को होल स्क्वायर चाहिँ हैन है। F1 x * x भनेको F1 x² हुन्छ। सो 2 * 1 = 2, 21 3 जा 63, 55 5 जा 275, 147 जा 980, 63 9 जा 567, 33 * 11 363। सो समेसन F1 x² भनेको 2250 भयो। त्यस्तै गरी बाल्ट्रा कम्पनीको लागि F2 दिएकै छ हैन। 5 4 9 13 15 4 सबै जोड्नुस्, सबै जोड्दाखेरि 50 नै आएको छ। बाल्ट्रा कम्पनीको F2 भने F2 यो भयो, x यो भयो। यो र यो मल्टिप्लाई गर्नुस्। 5 1 जा 5, 4 3 जा 12, 9 5 जा 45, 13 7 जा 91, 59 जा 135, 4 * 11 44 यो अनि सबै जोड्दिनुस्। आयो हाम्रो 332। त्यस्तै गरी F2 x² भनेको F2 x * x। सो F2 x * x भनेको 5 * 1 5, 12 * 3 भनेको 36, 45 * 5 225, 91 * 7 भनेको यो तपाईको 637, 135 * 9 मतलब 1215 र 44 * 11 भनेको 484 र सबै जोड्दाखेरि समेसन F2 x² भनेको 2602। र मैले तपाईलाई भनिसकेँ सबभन्दा पहिला हामीले ओनिडा कम्पनीको मेन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने हो। सो मेनको त फर्मुला सबैलाई थाहा छ, समेसन Fx/n हो। सो यहाँ चाहिँ समेसन F1 x हुन्छ ओनिडा कम्पनीको लागि। सो for company Oneida, average profit x1 bar is equal to summation F1 x upon N1. So N1 total यसको छ 50 र समेसन F1 x छ 314। सो 314 अपन 50 भनेको तपाईको आयो 6.28 मिलियन, किनभने मिलियनमा दिएको छ।
त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट, यो फर्मुला स्ट्यान्डर्ड डेभिएसनको हो। स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट भनेको अन्डर रुट समेसन F1 x स्क्वायर अपन N1 होइन, भनेपछि यहाँ स्क्वायर गर्नुहोस् होला, स्क्वायर गर्नुहोस् होइन, समेसन F1 x स्क्वायर अपन N1 माइनस समेसन F1 x अपन N1 को होल स्क्वायर हो यो स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट होइन। भनेपछि अब समेसन F1 x स्क्वायर को भ्यालु कति दिएको छ 2250 यो भयो। N1 भनेको तपाईको 50 र समेसन F1 x अपन N1 भनेको 6.28 हो, 6.28 को होल स्क्वायर भयो र सबै सल्भ गर्दाखेरि यो सबै सिम्प्लिफाई गर्दा आउँछ तपाईको अन्डर रुट 5.55616। सो यो भनेको आयो 2.36 मिलियन। अब मिन पनि आयो, स्ट्यान्डर्ड डेभिएसन पनि आयो। अब हामीले निकाल्नु पर्छ कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। सो अब त्यही गरौँ, कोएफिसिएन्ट अफ भेरिएसन अफ द प्रफिट अफ कम्पनी ओनिडा CB भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% हो। सो सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो आयो 37.58%। यो हामीले ल्यायौँ हामीले ओनिडा कम्पनीको। त्यस्तै गरी अब बाल्टा कम्पनीको हामीले एभरेज प्रफिट निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र CB निकाल्ने। सो फर कम्पनी बाल्टा एभरेज प्रफिट x2 बार इक्वल टु समेसन F2x अपन N2। समेसन F2x भनेको हाम्रो 332 दिएको छ अपन N2 भनेको 50 6.64 आयो। त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट अब अफ बाल्टा कम्पनी भनेको स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट अफ बाल्टा कम्पनी भनेको अन्डर रुट समेसन F2x स्क्वायर अपन N2 माइनस समेसन F2x अपन N2 को होल स्क्वायर। समेसन F2x स्क्वायर को भ्यालु यहाँ 2602 रहेको छ। सो 2602 भयो। N2 को भ्यालु हाम्रो 50 रहेको छ, 50 भयो। समेसन F2x अपन N2 यो हामीले निकालिसकेका छौँ भनेको यो 6.64 हो, यहाँ राखियो र सबै सिम्प्लिफाई गर्दाखेरि हाम्रो आयो अन्डर रुट 7.9504। त्यो भनेको कति आयो भन्दाखेरि 2.82 मिलियन। अब जसरी हामीले ओनिडा कम्पनीको मिन स्ट्यान्डर्ड डेभिएसन निकालेका थियौँ अनि त्यसपछि CB निकालेका थियौँ, अब बाल्टा कम्पनीको पनि हामीले अब मिन र स्ट्यान्डर्ड डेभिएसन निकालिसक्यौँ। अब हामीले निकाल्ने हो कोएफिसिएन्ट अफ भेरिएसन। सो कोएफिसिएन्ट अफ भेरिएसन फर्मुला हो स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। स्ट्यान्डर्ड डेभिएसन भनेको 2.82 र मिन भनेको 6.64 इन्टु 100% गर्दाखेरि आयो 42.47%। सो यसमा अब यो ओनिडा कम्पनीको र बाल्टा कम्पनीको CB हेर्नुहोस्। CB हेर्दाखेरि सबभन्दा थोरै कुनमा छ? सबभन्दा थोरै CB भनेको ओनिडा कम्पनीको छ। सो इट इज बेटर टु इन्भेस्ट इन ओनिडा कम्पनी। सो इट इज बेटर टु इन्भेस्ट इन ओनिडा कम्पनी है। सो अब त्यही गरौँ हामीले। सिन्स C1 X1 37.58% less than CB X2 is equal to 42.47%, profit of Onida is more consistent company than that of a company Baltra, hence the investor should invest on company Onida। अब हामीलाई B नम्बरमा सोधेको छ also find the average profit and the variance of profit of both the company together। टुगेदरमा ध्यान दिनु होला है। यहाँ चाहिँ सबभन्दा बढी समस्या के हुन्छ नि विद्यार्थीले क्वेसनै बुझ्नुहुन्न। सो क्वेसन कहाँ थियौँ एउटा त्यही हिन्ट्स दिएको हुन्छ, त्यसले सबै कुरा क्लियर गर्छ। सो यो कम्पनी टुगेदर भनेको छ, यो टुगेदरले हाम्रो एन्सर गर्न सजिलो पार्ने हो। भनेपछि एभरेज प्रफिट टुगेदर भनेको कम्बाइन्ड मिन सोधेको र यता प्रफिट भेरिएन्सको टुगेदर भनेपछि कम्बाइन्ड भेरिएन्स सोधेको। सो हामीलाई कम्बाइन्ड मिनको पनि फर्मुला थाहा हुनु पऱ्यो, कम्बाइन्ड भेरिएन्सको पनि फर्मुला थाहा हुनु पऱ्यो। सो कम्बाइन्ड मिनको फर्मुला हो x1 बार इज इक्वल टु, सो हाम्रो कम्बाइन्ड मिनको फर्मुला हो x1 बार इज इक्वल टु n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। सो हाम्रो त्यही फर्मुला हुने हो। एभरेज प्रफिट अफ बोथ द कंपनी टुगेदर इज x1 बार इज इक्वल टु n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। सो n1 भनेको हाम्रो यो 50 दिएको छ, यहाँ हेर्नु होला 50 दिएको छ। हाम्रो n1 भनेको हाम्रो 50 दिएको छ, यहाँ 50 दिएको छ। सो हामीले त्यही 50 निकाल्यौँ। त्यस्तै गरी x1 बार भनेको अघि हामीले निकालेका थियौँ, x1 बार भनेको मिन हो। मिन भनेको समेसन F1 x बाई n अघि हामीले निकालेका थियौँ 6.28, अहिलेको भ्यालु गएर हेर्नु सक्नुहुन्छ। त्यसै गरी n2 भनेको हाम्रो यो पनि 50 नै छ। x2 बार भनेको हाम्रो 6.64 र n1 प्लस n2 भनेको 50 प्लस 50 र गर्दाखेरि 646 अपन 100 गर्दाखेरि हाम्रो आयो 6.46 मिलियन। सो अब हामीले चाहिँ के गर्नु पर्यो भने हामीले भेरिएन्स कम्बाइन्ड भेरिएन्स निकाल्न पर्यो। हाम्रो कम्बाइन्ड मिन आइसकेको छ टुगेदरमा हैन, एभरेज प्रफिट अफ द बोथ द कम्पनी टुगेदर इज भन्यो। अब हामीले चाहिँ कम्बाइन्ड भेरिएन्स निकाल्ने हो। सो कम्बाइन्ड भेरिएन्स, सो भेरिएन्स अफ प्रफिट अफ बोथ द कम्पनी टुगेदर इज स्ट्यान्डर्ड
यो चाहिँ अब तपाईलाई थाहै होला, यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हो। यहाँ स्ट्यान्डर्ड डेभिएसन मात्रै भइदिएको भए हैन, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भएको भए यहाँ चाहिँ अन्डर रुट लाग्थ्यो, तर यहाँ कम्बाइन्ड भेरिएन्स हो, त्यही भएर स्क्वायर गर्दाखेरि त्यो रुट हटेको छ। र फर्मुला हो n1 स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर प्लस d2 स्क्वायर अपन n1 प्लस n2। सो यो d1 र d2 भनेको के हो भन्दाखेरि d1 भनेको x1 बार माइनस x12 बार, यो फर्मुला घोक्नै पर्ने हुन्छ। x1 बार भनेको हामीले पहिले निकालेको हैन, यहाँ x1 बार यहाँ भ्यालु हेर्न सक्नुहुन्छ 6.28 हो, र x12 बार भनेको तपाईको 6.46 हो। सो 6.28 माइनस 6.46 गर्दा तपाईको आयो माइनस 0.18। त्यस्तै गरी d2 भनेको x2 बार माइनस x12 बार हो, x2 बार भनेको 6.64, x12 बार भनेको 6.46 गर्दाखेरि तपाईको आयो 0.18। सो अब हामीले यही सबै भ्यालुहरु हामीले माथिको यो फर्मुलामा पुट गर्छौं। सो n1 भनेको यो हेर्नु होला 50, स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको, अब स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको स्ट्यान्डर्ड डेभिएसन हाम्रो पहिला फर्स्टमा कति आएको थियो भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको 2.36 आएको थियो, यसको स्क्वायर गर्ने हो भने ठ्याक्कै अघिको भ्यालु आउँछ। सो 2.36 को होल स्क्वायर गर्दाखेरि हाम्रो आयो 5.5696, d1 स्क्वायर भनेको छ, सो माइनस 0.18 को होल स्क्वायर गर्दाखेरि तपाईको आउँछ 0.0324 प्लस 50 n2 भनेको 50, स्ट्यान्डर्ड डेभिएसन 2 को स्क्वायर। अब हेर्नु पछाडी जाम हामी फेरि n2 को भ्यालु, अब स्ट्यान्डर्ड डेभिएसन 2 को भ्यालु हाम्रो कति दिएको छ, अब स्ट्यान्डर्ड डेभिएसन 2 को भ्यालु हाम्रो दिएको छ 2.82, सो 2.82 को होल स्क्वायर गर्दाखेरि हाम्रो त्यही अघिको भ्यालु आउँछ। सो 2.82 को होल स्क्वायर गर्दाखेरि हाम्रो आयो 7.9524, र d2 को स्क्वायर भनेको अघिकै 0.18 को होल स्क्वायर गर्दाखेरि हाम्रो आउँछ 0.0324 है, अघि चाहिँ माइनस 0.18 थियो, अहिले चाहिँ प्लस 0.18, तर स्क्वायर गर्दा एउटै नम्बर आउँछ। n1 प्लस n2 50 प्लस 50, यो सबै हामी क्याल्कुलेसन गरियो जोडियो हैन, र हाम्रो भ्यालु आयो 6.7934, which is our required answer. So thank you very much for watching this video.